Namaste everyone. Welcome back to the another episode of Grace Auto Sale है। अनि आजको पोखराको वेदर पनि देख्न सक्नुहुन्छ, एकदम क्लियर छ है अहिले चाहिँ। अनि RX चाहिँ हामीले अब फुल्ली रिस्टोर गर्न लाग्छौँ। अनि ट्याङ्की साइड प्यानलहरू चाहिँ पेन्टमा दिइसकेका छौँ। अनि आज हाम्रो थम्बनेल पनि हेरिसक्नुभयो होला है। अनि नेपालमा 25 इयर्स पुरानो बाइकहरू स्ट्रिट लिगल छ कि छैन भन्ने कुरा पनि म एन्ड अफ द भिडियोमा भन्नेछु। सो स्टे ट्युन्ड है। अब चाहिँ हामी यता 200 पल्सर हेर्न जाँदैछौँ। के छ भनिदिनु न हाम्रो ब्लगमा। ब्लगलाई एकदम शेयर सब्सक्राइब गरिदिनु होला भन्ने कुरा हो। आज चाहिँ घाम डेन्जर लाग्छ है। बेलुका भने यत्तिकै पानी पर्छ 2-3 बजेपछि पोखरामा। अहिले चाहिँ जाममा गरेछौँ है हामी। सबै भरिन्थ्यो यहाँ माथि यही रोडा बानी आउँथ्यो। यो थिएन नि त होइन, यो के अरे बार के राइटतिर हामी यतै हो र? यताबाट भित्र यताबाट हो। यतै त हो नि। निलो कुन चाहिँ 14 को 1 लाख 15 को क्या अहिले 14 को पाइ नि 1 लाख बिर्स्यौ। म त बिर्से हेर्दा अनि स्टार्टै नगरिकन राखेको अनि स्टार्ट गरेको होइन, आएर बल्ल बल्ल गरेर कहाँ कहिलेको कुरा हो त। म त ठिस भयो त। अनि अमेरिका जाने यो अलि दिन यताउता भनेको बिर्स्यौ। अनि बाइक चाहिँ यो रहेछ। अनि बाइक चाहिँ 1 ह्यान्ड रहेछ है। हामी चेक गर्दैछौँ। अनि बाइक चाहिँ हाम्रो विद्यानिकेतनको प्रिन्सिपलको भन्ने कुरा छ। सो हामी के हुनेछ अपडेट गराउनेछौँ। अनि यो स्ट्रिट पनि हामीले लिन लाग्छौँ। अनि ओनरसँग चाहिँ कुराकानी हुँदैछ अहिले चाहिँ। अनि RX को ट्याङ्की पनि हामीले यहाँ पेन्टमा दिइसकेका छौँ। अनि 1-2 दिनमा चाहिँ सबै रेडी हुनेछ। Cut you off. I knew something was wrong. I shouldn't have to call you back, 'cause now you're mad and you think I dropped the ball. That's a bridge I haven't crossed. Not my fault, that's your pissed off. You shouldn't have to treat me like this, treat me like this. Now I'm all alone once again. I just wanna try. अनि KTM ड्युकको सामान खोज्न चाहिँ हामी यहाँ कबाडीमा आएको थियौँ है। तर सामान चाहिँ नरहेछ अहिले। अनि बाटोमा चाहिँ यो ओल्ड क्रक्स भेटियो है। अनि फाइनली हामीले यो स्ट्रिट पनि लिइसकेका छौँ। अनि यसलाई चाहिँ अगाडिको भाइजर चाहिँ हामीले पेन्ट हान्न दिएछौँ। अनि यता RX पनि रेडी हुँदैछ है। अनि यसको बफिङहरू पनि गरेर सबै लगाएर राख्दैछौँ है। अनि फाइनली हाम्रो RX को ट्याङ्की अनि साइड कभरहरू नि पेन्ट भइसकेको छ। देख्न सक्नुहुन्छ है। पेन्ट क्वालिटी चाहिँ अति नै राम्रो छ है। अनि अब चाहिँ हामी बाइकलाई फिटिङ गर्दैछौँ है। पेन्ट भएर आइसकेको छ। अनि बडीलाई चाहिँ हल्का टचअप गर्न आएको हामी चाहिँ अहिले। अनि च्यासिसहरूमा चाहिँ हल्का बाँकी थियो। सो त्यहाँ कभर अप गर्न लाग्छौँ एउटा टचअप पेन्ट। अनि यो R15 भर्जन 3.0 पनि हामीसँग सेलमा आइसकेको छ। अनि यो बाइक चाहिँ तपाईँको गण्डकीमा दर्ता G22 पको रहेको छ। अनि बाइक चाहिँ सिङ्गल ह्यान्डेड ओनर हो है। अनि तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टर पनि देख्न सक्नुहुन्छ, सबै वर्किङ छ है। अनि यो बाइकको मलाई एकदम मन पर्ने भनेको चाहिँ पावर हो है। तपाईँको यो चाहिँ 150cc को भयो नि, यसको टप इन्ड चाहिँ तपाईँको यसको सीसी भन्दा नि बढी के 155-160 सम्म पुग्छ है टप स्पिड। अनि पावर चाहिँ अति नै राम्रो हुन्छ। अनि यो ब्लू कलर चाहिँ झन् अति नै मनपर्छ है मलाई।
सो कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीलाई खबर गर्न सक्नुहुन्छ। Blinding lights, lost in your eyes, feeling the pressure. You and I, spending the night, chasing forever. For you, oh no, I'd be your one and only. Don't let me go, don't leave me lonely. Say you'll stay through the pain, say you won't go running. Let me in through your veins, get off on my loving. अनि RX-लाई चाहिँ हामीले अब सर्भिसिङ गर्न लाग्छौँ। यतापट्टि क्लच वायरहरू फेर्न लाग्छौँ, अनि यतापट्टिको एक्सिलेटर वायर अनि टुटी आइललाई नि सफा गर्दैछौँ। अनि टकिङ एबाउट है 25 इयर्स पुरानो बाइक और स्कुटरहरू स्ट्रिट लिगल छ कि छैन भन्ने बारेमा चाहिँ तपाईको कालो नम्बर प्लेट भएको गाडीहरूलाई चाहिँ रोक्ने भन्ने कुरा चाहिँ भएको छ है। तर यो प्राइभेट तपाईले रातो नम्बर प्लेट देखिराख्नुभएको छ भने यो चाहिँ हाम्रो पब्लिकको प्राइभेट प्रपर्टी हुन्छ है। अनि यदि सरकारले चाहिँ यो बाइक ब्यान गर्छ भने चाहिँ सरकारले चाहिँ पब्लिकलाई सर्टेन एमाउन्ट है, यसलाई चाहिँ मौजा पनि भनिन्छ, त्यो चाहिँ दिनुपर्ने हुन्छ है। किनभने यो चाहिँ हामीले ट्याक्सहरू तिरेर भन्सारहरू तिरेर अनि लिएर आएको छौँ नि त। सो यो चाहिँ हाम्रो प्राइभेट प्रपर्टी हुनेछ। अनि कालो नम्बर प्लेटको विषयमा चाहिँ त्यो चाहिँ एउटा केस पनि फाइल भएको छ है, चल्न पाउनुपर्छ भनेर कोर्टमा चाहिँ केस पनि फाइल भएको छ। अनि त्यसको निर्णय चाहिँ आउन बाँकी नै छ। अनि हाम्रो छिमेकी राष्ट्र इन्डियामा हेर्छौँ भने चाहिँ RX-को क्रेज चाहिँ अति नै छ है। अनि त्यहाँ चाहिँ कस्तो हुन्छ भने यदि तपाईँको बाइक वा स्कुटर 25 इयर्स पुरानो छ भने चाहिँ त्यो चाहिँ वर्किङ कन्डिसनमा छ कि छैन भनेर सबै चेकअप गरिन्छ है। अनि स्ट्रिट लिगल छ भनेर पास गरिन्छ। सो त्यो सिस्टम चाहिँ पछि नेपालमा पनि आउन सक्छ। हाम्रो RX अनि स्ट्रिट चाहिँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। अनि RX किन्नलाई चाहिँ यहाँ हेर्न आउनुभएको छ है दाइ चाहिँ। ल भन्नु जसले नि पुरानो बाइकको कम्प्रेसरवाला बाइकलाई चाहिँ एकैचोटिमा हुन्छ है। हेर्नु पर्यो फेरि यस्तो गर्नु पर्यो।